नमस्कार टेक्निक युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। म पविन्द्र, तपाईहरुकै युट्युबको दुनियाँको साथी। यदि आज पनि हामीले चाहिँ नेपालको अपडेटको बारेमा कुरा गर्ने हो भने खासै कुनै पनि डिभाइसहरु चाहिँ नेपाली बजारमा चाहिँ लन्च भएको छैन। प्रदेश इन्टरनेशनल बजारमा चाहिँ नयाँ डिभाइसहरु लन्च भएको छ र नेपाली बजार पनि छिटै लन्च हुने चाहिँ तयारी गरिरहेको छ। यदि हामीले आजको पहिलो अपडेटको कुरा गर्ने हो भने चाहिँ Realme को तर्फबाट रहेको छ। Realme ले आफ्नो Realme 9SE लाई इन्डियन बजारमा अलरेडी नै लन्च गरिसकेको छ। सो Realme 9 Pro Plus 5G नेपाली बजारमा चाहिँ 17 मार्चमा लन्च हुने तयारी गरेको छ। यो चाहिँ अब इन्डियामा आएको छ, नेपाली बजारमा पनि आउँछ होला। यसको चाहिँ डिस्प्ले चाहिँ मलाई मन पर्यो, जुन चाहिँ 144 हर्ट्जको चाहिँ यसको डिस्प्ले रहेको छ, एकदमै राम्रो रहेको छ। साथमा तपाईहरु चाहिँ स्न्यापड्र्यागनको 778G को चाहिँ प्रोसेसर देख्न सक्नुहुन्छ। 6GB र 128GB स्टोरेज वाला रहेछ भने 8GB रहेको छ। तर चाहिँ 6 र 128GB को यदि हामीले प्राइसको कुरा गर्ने हो भने इन्डियन बजारमा चाहिँ एकदमै बल प्राइसमा रहेको छ। अब नेपाली बजारमा चाहिँ 32 भन्दा माथि नै आउँछ होला। सो अलमोस्ट के 35,000 भन्दा तल चाहिँ सायद यो मोबाइल चाहिँ नेपाली बजारमा चाहिँ लन्च हुने चाहिँ तयारी गरिरहेको छ। अर्को अपडेट रहेको छ Xiaomi को तर्फबाट। Xiaomi को चाहिँ अब नेपालमा चाहिँ Xiaomi ले एउटा मोबाइल लन्च गर्यो, के लन्च गर्यो त्यसको चाहिँ अब कुरै नगरौँ न, तपाईलाई थाहा नै छ। सो ग्लोबली रूपमा चाहिँ अर्को एउटा मोबाइल पनि लन्च गर्ने चाहिँ तयारी गरिरहेको छ, Redmi 10 है। अब Redmi 10 चाहिँ छिटै नै लन्च हुने चाहिँ तयारी गरिरहेको छ। केही फोटो चाहिँ बाहिर आइसकेको छ। यसको साथसाथ चाहिँ यसमा चाहिँ 50 मेगापिक्सलको डुअल क्यामेरा हुन्छ भन्ने कुरा पनि आएको छ र 13 मेगापिक्सलको सेल्फी क्यामेरा हुन्छ भन्ने कुरा आएको छ। प्रोसेसर हामीले कुरा गर्ने चाहिँ स्न्यापड्र्यागनको प्रोसेसर हुन्छ भन्ने कुरा आएको छ। हेरौँ चाहिँ कुन चाहिँ प्रोसेसर आउँछ। मार्च 17 मा चाहिँ यो मोबाइल पनि लन्च हुने चाहिँ तयारी गरिरहेको छ। सो हेरौँ Xiaomi नेपालले आफ्नो यो मोबाइललाई नेपाली बजारमा चाहिँ कहिले लन्च गर्छन्। फाइनली Realme GT Neo3 को पनि लन्च डेट चाहिँ अलरेडी कन्फर्म भइसकेको छ। यो पनि छिटै लन्च हुने चाहिँ तयारी गरिरहेको छ। यसको चाहिँ यदि हामीले चाहिँ लन्च डेटकै कुरा गर्ने चाहिँ मार्च महिनामा चाहिँ लन्च हुन्छ, मार्चमा अब लन्च हुन्छ। यसको साथसाथ चाहिँ यसमा चाहिँ हामीले चाहिँ स्न्यापड्र्यागनको 8100 को प्रोसेसर देख्न सक्नेछौँ। 5000 mAh को ब्याट्री ब्याकअप हुन्छ र साथमा हामीले चाहिँ 150 वाटको चाहिँ सुपर फास्ट चार्जिङ एडेप्टरलाई देख्न सक्छौँ भन्ने कुरा पनि आएको छ। हेरौँ अब चाहिँ के आउँछ र नेपाली बजारमा चाहिँ कहिले चाहिँ उनीहरूले यसलाई लन्च गर्छन्। अर्को अपडेटको यदि हामीले कुरा गर्ने हो भने अर्को अपडेट रहेको छ Redmi K50 को तर्फबाट। Redmi K50 पनि छिटै लन्च हुने चाहिँ तयारी गरिरहेको छ। सो यो पनि मार्च 17 मा लन्च हुन्छ। यसको साथसाथको चाहिँ केही डिजाइनहरु चाहिँ बाहिर आइसकेको छ अफिसियल रूपमा, जुन फोटो तपाईले हेर्न सक्नुहुन्छ। स्न्यापड्र्यागनको प्रोसेसर हुन्छ भनेको छन् कसैले, भनेपछि कसैको चाहिँ यसमा चाहिँ डायमेन्सिटी 9000 को चाहिँ प्रोसेसर आउँछ भन्ने कुरा पनि आएको छ। हेरौँ एक्ज्याक्टली चाहिँ यसमा चाहिँ कुन चाहिँ प्रोसेसर चाहिँ उनीहरूले लिएर आउँछ। र ग्लोबली मार्केटमा चाहिँ हामीले कुरा गर्ने चाहिँ यो चाहिँ Poco F4 को नामबाट चाहिँ लन्च हुने चाहिँ कुराहरु चाहिँ बाहिर आएको छ। सो अर्को अपडेटको यदि हामीले कुरा गर्ने हो भने चाहिँ Nothing को तर्फबाट रहेको छ। Nothing को पनि अब चाहिँ एउटा मोबाइल चाहिँ आउने तयारी गरिरहेको छ। तपाईले हेर्नुहुन्छ स्न्यापड्र्यागनको सानो लोगो रहेको छ भने चाहिँ अब Nothing को मोबाइल पनि छिटै आउने चाहिँ तयारी गरिरहेको छ। भने मार्च महिना चाहिँ ग्लोबली रूपमा पनि धेरै नै मोबाइलहरु लन्च हुने तयारी गरिरहेको छ। साथमा नेपाली बजारमा पनि हामीले एकदमै धेरै मोबाइलहरु चाहिँ देख्न सक्नेछौँ। सो यो पोस्टरले हेरेपछि तपाईले थाहा पाइसक्नु भएको यिनीको चाहिँ हैन मार्च 23 मा चाहिँ यिनीको एउटा कीनोट रहेको छ, द ट्रुथ भनेको चाहिँ। हेरौँ के कस्तो हुन्छ। र एज पर रुमर्स के भन्छ चाहिँ यिनीको चाहिँ एयरपोर्ट आएको थियो नि, एयरपोर्ट आएको थियो नि, एकदमै ट्रान्सपेरेन्ट त्यस्तै खालको चाहिँ मोबाइल पनि आउँछ भन्ने कुरा पनि आएको छ। हेरौँ अब चाहिँ Nothing को मोबाइल चाहिँ कस्तो आउँछ। अर्को अपडेटको यदि हामीले कुरा गर्ने हो भने अर्को अपडेट रहेको छ Samsung को तर्फबाट। Samsung Galaxy M53 5G भेरिएन्टको मोबाइल चाहिँ हामीले चाहिँ गिग वेबमा देखेका छौँ। 6GB को यसको र्याम रहेको छ भनेपछि यसमा तपाईहरु चाहिँ डायमेन्सिटी 900 को प्रोसेसरलाई देख्नु हुनेछ। भनेपछि छिटै नै अब चाहिँ हामीले M सिरिज को यो मोबाइल पनि देख्न सक्नेछौँ। र Samsung को 2-4 मोबाइलहरु नेपाली बजारमा पनि छिटै लन्च हुने चाहिँ तयारी गरिरहेका छन्। एकदमै धेरै रुमर्सहरु आएको छ के हुन त Samsung को मोबाइल र चाहिँ Redmi को यो मोबाइल चाहिँ प्रो छ नि 11 प्रो चाहिँ हामीले चाहिँ फेब्रुअरीमा देख्न पर्ने हो। फेब्रुअरीमा आई डोन्ट नो एक्ज्याक्टली के भयो, उनीहरूले लन्च गरेन, बट अहिले चाहिँ हामीले छिटै नै देख्न सक्छौँ भन्ने चाहिँ धेरै कुराहरु चाहिँ आएको छ। सो हेरौँ अब चाहिँ हैन यो महिना नभने अप्रिल महिना चाहिँ देख्न सक्नेछौँ। अर्को अपडेटको यदि हामीले कुरा गर्ने चाहिँ अर्को अपडेट रहेको छ Xiaomi की तर्फबाट। एउटा
चाहिँ केही रुमर्सहरु चाहिँ बाहिर आइसकेको छ। Redmi Note 12 सिरिज पनि छिटै उनीहरुले चाहिँ लन्च गर्छ भन्ने कुरा पनि आएको छ। राइट आफ्टर द K सिरिज पछि के K सिरिजलाई पछि उनीहरुले चाहिँ गर्छ, जुन K50 आउँछ तिनीहरु चाहिँ आउँछ। त्यसपछि हामी सायद चाहिँ हामीले Q2 मा चाहिँ हैन क्वार्टर 2 मा चाहिँ 12 सिरिजलाई पनि देख्न सक्ने चाहिँ सम्भावना रहेको छ। यसको साथसाथै चाहिँ 11 को चाहिँ जुन लाइनअपहरु हुन्छ नि Redmi 11 मतलब के Redmi 11, Redmi 11A त्यो सबै मोबाइल पनि आउँछ र यो वर्ष हामी चाहिँ 10, 10C, 10A तिनीहरुलाई पनि देख्न सक्छौं भन्ने कुरा आएको छ र Xiaomi ले अलरेडी कन्फर्म गरेको छ Redmi 10 चाहिँ छिटै नै लन्च हुने चाहिँ तयारी गरिरहेको छ। सो लेट्स टक अबाउट द गेम को बारेमा। आज पनि तपाईहरुसँग चाहिँ केही टाइम छ, जान्नुस् तपाईले चाहिँ एपिक गेम स्टोरमा गएर आफुलाई मनपर्ने गेम क्लाइम गर्नुस्। तीनवटा गेम छ, एउटा चाहिँ DLC हो। सो तपाईलाई मन पर्ने त्यो गेम तपाईले क्लाइम गर्न सक्नुहुन्छ र आज राति चाहिँ अलमोस्ट 9:45 मा चाहिँ अर्को एउटा गेम आउँछ, तपाईले सजिलो तरिकाले क्लाइम गर्न सक्नुहुनेछ। यसको साथसाथ तपाईले स्ट्रिममा गएर पनि केही गेमहरु चाहिँ क्लाइम गर्न सक्नुहुन्छ, अलि कम्प्लिटली फ्रीमा चाहिँ रहेको छ। र साथीहरु आजको अपडेट चाहिँ यही नै रहेको छ। मलाई आशा तपाईहरुलाई आजको भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सुझाव भए कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। यदि तपाई हाम्रो च्यानलमा नयाँ आउनुभयो भए च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नु, किनभने तपाईले चाहिँ डेली टेक न्यूज नेपालीमा र नेपालमा आउने ग्याजेटहरुको प्राइसहरु, कन्फिगरेसनहरु र इन्टरनेटहरुमा चाहिँ कुन कुन मोबाइलहरु आइरहेको छ सबैभन्दा पहिले चाहिँ हाम्रो च्यानलबाट चाहिँ अपडेट पाउन सक्नुहुनेछ।